अचेतन परिस्थिति में हमें कहीं ना कहीं आवश्यकता तो महसूस करें। हम एक्सपोर्ट नेपाल काठमाडौं में हम केन्द्रीय कार्यालय रहे केन्द्रीय कार्यालय को अध्यक्ष जी हम ज्ञान प्रसाद श्रेष्ठ होने मैं केन्द्रीय कार्यालय को उपाध्यक्ष हो। मेरे घर से यहाँ बारह हरियाली सायद धेरे पत्रित अनुहार होगा जो भन्ना तो यह दूषण परिस्थिति में न हो खास हम कार्यक्षेत्र काठमाडौं में भाग हमें काठमाडौं में कर सकता थे सकतेन भी तर आवश्यकता को महसूस भर बाहर को हमें कटौती करें अगले काठमाडौं को चंद्रगिरी में नगरपालिक नगर स्तरीय भर हमें कई सामान अगर तत्काल यूज होने सामान हम हस्तांतरण करना गई रहें। इस अब नगरपालिकले राम्रो यूज करते हो पारिश्रमिक राम्रो यूज करते होने हमी आशावादी इसमें विभिन्न सामान अभी म लिस्ट भी बनाऊला तत्काल हमें चाहिए सर्जिकल मास्क तब को KN95 मास्क तब को हम सीपी सेट देखि लगे अब आठ नौ आइटम कतिपय सामान यहाँ राखे बिजनेस हम नगरपालिक भोलि चाहिए ठाक दिए हो मास्क यहाँ तब को लगभग 14-15 सैनिटाइजर वड़ा में चाहिए वड़ा में फिर पब्लिक यूज करो चाहे ठाव यहाँ जैसे कोविड को बिरामी राखि हमें चार दिन छ दिन पच्चीस खाली भो सामान हमें यहीं को लगी मात्र वड़ाला नगर में जहाँ आवश्यकता पर्व ज्ञापन दिन पड़े तब कृषक ठाव को लगी वहाँ बाकी छ महीनासम यह बिजनेस जानी करूँ भेन अभी इसमें हमें तब को ये अक्सोमीटर यह दसवटा हमें राखे तब हम थर्मल फोन छो दुटा छ अभी तेस पीछे तब को सैनिटाइजर हमीसंग जलिंग वाले जलिंग में फ्री जलिंग अभी 500 ml को 8 वटा 100 ml को हम 2 वटा अभी तब को फेस सिल्ड हमीसा 15 वटा अभी जो हम लगाई ये फेस सिल्ड 15 वटा अभी सैनिटाइजर हमीसंग 5 लीटर को 2 टा 100 ml को 2 वटा अभी 500 ml को 5 वटा अभी तब को ग्लोव हमीसा था तब को 230 ग्लोव अभी थर्मल गन 2 टा 8 मीटर 10 वटा अभी तेस पच्चीस आए हमीसंग टोपी हो हम नर्स डॉक्टर जो लाने तो 230 अभी एटा पास लिने साधारण पास लिने एवं मिशिन यही भि जो तब आवश्यकता अनुसार महसूस भेअुसार चंद्रगिरी में यूज कर चंद्रगिरी का जनता प्रदान करूला कुछ दिन में साना तीनों काम को लगी आवश्यकता पड़े बेला में कुछ कोई बेला में समझिने सायद सहयोग को हार अगड़ी बढ़े धेरे सकिने तर एक थुकी चुकी सहले थुकी बजनी बजनी भाई हम जो नुकसान तेल हमें कहीं ना कहीं करना सकते भाई आशा लगे मैं बिदा हो छोटो एक शब्द हम लोग जाना धन्यवाद सर धन्यवाद संपूर्ण वाला छिटी स्वास्थ्यकर्मी तीन चाप लगाए सब साथी समाजसेवी लाभू साहब रो जो हम स्वास्थ्य पार्टी का साथी रही जो संगी दाता का रूप में रहे अरुण का हम ज्ञान के स्वास्थ्यकर्मी संपूर्ण कर्मचारी यहाँ का संपूर्ण समाजसेवी र पार्टी का संपूर्ण जिम्मेवारी साथी में चंद्रगिरी नगरपालिक को तरफ बा तबला हार्दिक हार्दिक धन्यवाद रहा शुभकामना भी व्यक्त करना चाहूँ रो हम चंद्रगिरी नगरपालिक को यो मात्र छ जुन चाहिँ आफ्नो मर्यादा यहाँ सुन हो र यो नगरपालिका स्तरीय हामीले चाहिँ निर्णय गरेर यो सुरु गरेको हो र यहाँ अहिले अवस्थान प्लान पनि सुरु भएको छ त्यसले पनि धेरै
लाई चाहिँ यो कोरोना भेरिएन्ट र अब आउने अन्य भेरिएन्ट वा अन्य चाहिँ जुन कोरोना आउँछ भने त्यसलाई पनि भोलि तयारी गरेर जुन चाहिँ पछिसम्मको सोचको लागि यो हस्पिटल स्थापना भएको छ। के अरे भोलिका दिनमा धेरै चन्दागिरीवासीको ज्यान जोगाउनका लागि जीवन जोगाउनका लागि यसले ठुलो सहयोग र यसले चाहिँ लाभ गराउनेछ। र यसले भोलिका दिनमा पनि यसले राम्रो सहयोग गर्ने हुनाले र यसलाई माया गरेर तपाईँहरूले ल्याउनु भएको छ। र चन्दागिरी नगरपालिकाको तर्फबाट जुन जुन सामान तपाईँहरूले यहाँ दिनुभएको छ त्यो सबै कुराहरू हामी चाहिँ प्रयोगमा ल्याउने गर्छौँ। अब भोलि यहाँ आवश्यक नभएकाहरू वडामा वा नगरपालिकामा त्यो पनि गर्न सकिने कुरा अघि तपाईँहरूले पनि भन्नुभएको छ। हामी त्यसलाई चाहिँ हाम्रो स्वास्थ्य शाखा मार्फत त्यसलाई व्यवस्थापन गर्नेछौँ। र यसरी सहयोग गर्ने अन्य धेरै दाताहरूले पनि सहयोग गरेको छ, ती सबैलाई पनि धन्यवाद। र अब गर्न चाहने अरूलाई पनि हामी चाहिँ वेलकम गर्न चाहन्छौँ, स्वागत गर्न चाहन्छौँ। र तर यो कार्यक्रमलाई चाहिँ छोटो मिठो गर्दै धन्यवाद। हाम्रो पार्टीलाई पनि धेरै धेरै धन्यवाद हो। नाम छ हो त मे चिन्नु गर्नु न बोल श्रेष्ठ। म चाहिँ यो टोड नेपाल भन्ने हाम्रो चाहिँ यो अर्गनाइजेसन छ, यो सोलिडारिटी फर डेभलपमेन्ट नेपाल। किनकि यसले चाहिँ हामीले चाहिँ लगभग धेरै जिल्लाहरूमा 64 जिल्लाहरूमा हाम्रो कार्यक्रम छ, प्रत्यक्ष कार्यक्रम शाखा सहित 14 जिल्लाहरूमा हामीले कार्यक्रम गरेर भएर अब यहाँ पनि अब हाम्रो सरकार चाहिँ धेरैचोटि पनि भेटघाट भएर पनि कुराकानी भइरहेको छ। अनि हाम्रो गीता म्याडम अब अर्जुन सर त यहीँको स्थानीय बासिन्दा यहीँको हुनुभयो, त्यो कारणले पनि अब यसलाई चाहिँ अब हाम्रो यो यात्रा धेरै नै छ, यहाँ मात्रै होइन हाम्रो धेरै यात्रापछि चाहिँ यहाँ आएर फेरि अहिले इमिडिएटली आज भोलिपछि हाम्रो यात्रा हुँदैछ। त्यसमा चाहिँ थोरै भए पनि यहाँको चाहिँ भनौँ न अब पीडित महानुभावहरूलाई सहयोग गर्ने अवसर चाहिँ पनि जुटेको छ। त्यसमा पनि हजुरहरूसँग सहकार्य गर्न पाउनु हाम्रो लागि पनि गौरवको कुरा हो। र चाहिँ अघि भने चाहिँ हामी जहाँ अभाव र आकस्मिकतामा हाम्रो सहकार्य एनीवेयर हाम्रो रहनेछ आगामी दिनहरूमा पनि। अब चाहिँ यो सहकार्यहरू अगाडि बढाउँदै जाउँ, जे गर्न सकिन्छ आफ्नो ढङ्गले अगाडि बढाउँ। धन्यवाद।